नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आर्यवर्त पञ्चाङ्गम 2082 प्रकाशित भएको छ। आर्यवर्त पञ्चाङ्गम हामीलाई किन आवश्यक छ, यसका विशेषता सहितको विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। यो आर्यवर्त पञ्चाङ्गमको आवरण पृष्ठ हो र यसमा हामीले सृष्टिदेखि व्यतीत भएका वर्षहरू, कलिबाट गएका वर्षहरू, यसको साथसाथै शालिवाहनीय शक, सम्मत, नेपाल सम्मत, इस्वी सम्मत पनि उल्लेख गरेका छौँ। यसका साथसाथै पञ्चाङ्गको अक्षांश 27-42 अक्षांशमा यो पञ्चाङ्ग तयार गरिएको हो। यो काठमाडौँको हो, जसको पलवा 6 अङ्गुल 18 बेङ्गुल रहेको छ भने देशान्तर 85-19, यसका साथसाथै परम क्रान्त्यंश 23-26-11 र अयनांश 24-34-19 यो आधारमा यो पञ्चाङ्ग तयार भएको हो। र यसका आधारमा अहिले सिद्धार्थी नामको संवत्सर, राजा रवि, मन्त्री चन्द्रमा रहेका छन् र यसरी यो पञ्चाङ्गको आवरण पृष्ठ रहेको छ। त्यसैगरी अब पञ्चाङ्गको बारेमा कुरा गर्दै गर्दा आर्यवर्त भनेको के हो त भन्ने सन्दर्भमा चाहिँ पुण्यभूमिको प्राचीनतम नाम हो र मूलतः आ समुद्रात्तु वै पूर्वात् दा समुद्रात्तु पश्चिमात् तैरेवान्तरम गिरियोर आर्यवर्तम विदुर्बोधा भनेर बताएको छ। पूर्व र पश्चिमतर्फ समुद्रसम्म सिमाना फैलिएको, उत्तरतर्फ हिमालय र दक्षिणतर्फ विन्ध्याचल पर्वतको बीचमा रहेको भूभागलाई आर्यवर्त भनेर सम्बोधन गरिएको छ। विन्ध्याचल र हिमालयको मध्य भागमा रहेको ठाउँ आर्यवर्त हो भनेर अमरकोशमा बताएको छ। यस पञ्चाङ्गका सल्लाहकारमा प्राध्यापक डाक्टर विद्यानाथ उपाध्याय, नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ, प्राध्यापक शम्भु प्रसाद ढकाल, प्राध्यापक डाक्टर स्थानेश्वर तिमल सिन्हा रहनु भएको छ। यसका साथसाथै पञ्चाङ्गकारमा डाक्टर नारायण प्रसाद निरौला, यसका साथसाथै पञ्चाङ्गको निर्देशकका रूपमा डाक्टर वासुदेव कृष्ण शास्त्री कोइराला रहनु भएको छ। यसका साथसाथै विषय विज्ञका रूपमा प्राडा आनन्द प्रसाद घिमिरे हुनुहुन्छ, शुक्ल यजुर्वेदाचार्य, धर्मशास्त्राचार्य हुनुहुन्छ। प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदी व्याकरणाचार्य, शाङ्कर वेदान्ताचार्य रहनु भएको छ। यसका साथसाथै सहप्राध्यापक डाक्टर माधव लामिछाने तन्त्राचार्य रहनुभएको छ। सहप्राध्यापक सुरेश राज पौडेल धर्मशास्त्राचार्य रहनुभएको छ। उपप्राध्यापक डाक्टर रामप्रसाद पौडेल नव्य न्यायाचार्य हुनुहुन्छ। उपप्राध्यापक शान्तरत्न बज्राचार्य बौद्ध दर्शनाचार्य हुनुहुन्छ। आचार्य पण्डित कृष्णप्रसाद निरौला इतिहास पुराणाचार्य हुनुहुन्छ। यसका साथसाथै आचार्य यदुनन्दन भारद्वाज हुनुहुन्छ, उहाँ इतिहास पुराणाचार्य बौद्ध दर्शनाचार्य हुनुहुन्छ भने आचार्य त्रिविक्रम कोइराला फलित ज्योतिषाचार्य हुनुहुन्छ। यसरी विषय विज्ञका रूपमा हामीले उहाँहरूसँग पनि परामर्श गरेर यो सबै समूहका रूपमा यी कुराहरूलाई चाहिँ विषयवस्तुहरूलाई चाहिँ प्रस्तुत गरेका छौँ। यसका साथसाथै कानुनी सल्लाहकार, अन्य विभिन्न देश विदेशका प्रतिनिधिहरू पनि यस पञ्चाङ्गमा जोडिनु भएको छ, जसको नाम पनि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। आर्यवर्त पञ्चाङ्गम वैदिक ज्ञान विज्ञान केन्द्र काठमाडौँले प्रकाशन गरेको हो र यो पाशुपत क्षेत्रमा छ। आर्यवर्त पञ्चाङ्गको आरम्भिक पृष्ठहरूमा वर्षफलको उल्लेख गरिएको छ। वर्षफलका साथसाथै संवत्सर फल, राजा सूर्य, मन्त्री चन्द्रमा लगायतका सस्याधिपति मेघेश, रसाधिपति धान्येश आदिको फल दिएको छ। यो अन्य पञ्चाङ्गहरूमा पनि दिइन्छ र यस पञ्चाङ्गमा के विशेषता छ भन्ने सन्दर्भमा चाहिँ हामीले यहाँ जति पनि कुराहरू दिएका छौँ यी सबै शास्त्रका प्रमाणका आधारमा नै उल्लेख गरेका छौँ। हामीले संवत्सर फल ज्योतिर्निबन्धबाट लिएका छौँ। यसका साथसाथै नारद संहिताबाट राजा सूर्यको फललाई उल्लेख गरेका छौँ। यसैगरी हामीले जति पनि पञ्चाङ्गमा यी विषयवस्तुहरू दिएका छौँ सन्दर्भसहित दिएका छौँ र शास्त्रोक्त विषयवस्तुहरूलाई उल्लेख गरेका छौँ। यसका साथसाथै यो वर्ष आदि विश्वहरू, छुदानयन, यी उग्रत्व आदि यी सबै कुराहरू यो सलभादि विश्व, उद्भिज आदि विश्व यी मुहूर्त चिन्तामणिबाट उल्लेख गरिएका हुन्। यसका साथसाथै जगल लग्न फलको बारेमा पनि यहाँ चर्चा गरिएको छ र वार्षिक भविष्य फल पनि उल्लेख गरिएको छ। यी सबै कुराहरूको प्रमाणसहित हामीले उल्लेख गरेका छौँ। अबको हडा चक्र हो, यो परम्परागत रूपमा आएको कुरा हो र यसलाई जो पञ्चाङ्गमा अन्य पञ्चाङ्गहरूमा पनि उल्लेख छ सोही अनुसार नै हामीले उल्लेख गरेका छौँ। अब मूल रूपमा माङ्गलिक दोषको बारेमा यो पञ्चाङ्गमा विशेष रूपमा विस्तृत रूपमा बताएको छ। अरू पञ्चाङ्गहरूमा पनि केही उल्लेख त छ, यद्यपि हामीले यहाँ चाहिँ प्रमाणसहित, चिन्तनसहित र विश्लेषणसहितको अनुसन्धानात्मक विषयवस्तु यहाँ प्रस्तुत गरेका छौँ। यो हाम्रो विशेषता हो। नाडी दोषको बारेमा, त्यसको परिहारको बारेमा, भकुट दोषको बारेमा,
परिहारका बारेमा यी सबै कुराहरू विस्तृत रूपमा छ, हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। यसका साथसाथै बरबदु मेलाप चक्रको बारेमा त यो अन्य पञ्चाङ्ग जस्तो नै हो, यहाँ मूलतः जो छ त्यही नै उल्लेख गरेको छ। अब यहाँ विशेष गरी निरयण प्रथम लग्न सारिणी अन्य पञ्चाङ्ग जस्तै नै उल्लेख गरिएको छ। यद्यपि यो पञ्चाङ्गमा यो सारिणी चाहिँ प्रथम लग्न सारिणीबाट कसरी ल्याउन सकिन्छ यसका बारेमा उदाहरणसहित नाम जुराउने प्रक्रिया पनि यहाँ उल्लेख गरिएको छ। ग्रह स्पष्ट गर्ने प्रक्रियाको बारेमा पनि यहाँ सजिलो तरिका उल्लेख गरिएको छ। यसका साथसाथै नवमांश साधन गर्ने हामीलाई धेरै लग्नहरूमा अन्य कुराहरूमा पनि नवमांशको आवश्यकता रहन्छ र यो नवमांश साधन गर्ने प्रक्रियाका बारेमा पनि यहाँ विस्तृत रूपमा उदाहरणसहित मूलतः उदाहरणसहित प्रस्तुत गरिएको छ। यो पनि पञ्चाङ्गको विशेषता हो। त्यसैगरी सार्वत्रिक दशम लग्न सारिणी यो त सम्पूर्णमा उही नै हुन्छ। यसका साथसाथै दशम लग्न ल्याउने रीतिका बारेमा पनि संक्षेपमा चर्चा गरिएको छ। स्थानीय सूर्योदय साधन गर्ने, किरण वक्री भवन सहितको सूर्योदय साधन गर्ने प्रक्रियालाई पनि यहाँ उदाहरणसहित प्रस्तुत गरिएको छ, सूत्रसहित प्रस्तुत गरिएको छ, जसबाट सहजतः हामीले चर साधन गर्न सक्छौँ। चरका साथसाथै किरण वक्री भवन सहितको चर साधन गरेर सूर्योदय हामीले आफ्नो स्थान स्वस्थानको सूर्योदय साधन गर्न सक्छौँ। यसका लागि यो कुरा विशेष रहेको छ अन्यभन्दा। यसैगरी वार्षिक राशिफल त अन्य पञ्चाङ्गमा पनि हुन्छ र हाम्रोमा पनि यसमा निरन्तरता दिएका छौँ। र विशेष गरी अब यहाँ 77 जिल्लाका अक्षांश देशान्तरहरूको कुरालाई पनि हामीले निरन्तरता दिएका छौँ। यसका साथसाथै अरिष्ट शान्ति तथा महामृत्युञ्जयको वैदिक मन्त्र र जप विधिको बारेमा हामीले विस्तृत रूपमा उल्लेख गरेका छौँ। सङ्कल्प, विनियोग सहितका ऋषि न्यास मूलतः चाहिँ महामृत्युञ्जयको जप विधि कसरी गर्नुपर्छ भन्ने कुराहरूको बारेमा हामीले यहाँ उल्लेख गरेका छौँ। यो महामन्त्र महोदधिबाट हामीले यो उल्लेख गरेका हौँ, यहाँ सन्दर्भ पनि हामीले उल्लेख गरेका छौँ। यसका साथसाथै शनि 7.5 र अढैयाका बारेमा पनि विस्तृत रूपमा चर्चा छ र शनि स्तोत्रहरू भए, पिपलमा जल चढाउने, प्रार्थना गर्ने मन्त्रहरूको बारेमा पनि उल्लेख छ र शनि 7.5 र अढैया भनेको के हो, कसरी हुन्छ भन्ने कुरालाई पनि यहाँ उदाहरणसहित प्रस्तुत गरिएको छ। अब यसका साथसाथै हामीले पञ्चाङ्गको मूल विशेषताका रूपमा सङ्ख्या, वस्तु र अवस्थाको ज्ञान पनि यो पञ्चाङ्ग प्रयोक्तालाई आवश्यक हुन्छ भन्ने उद्देश्यले यो कुरालाई पनि राखिएको छ। हजुरहरूलाई कस्तो लाग्छ यसका बारेमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। विशेषतः जस्तो शून्य भनेको अनन्त, शून्य, ख, आकाश एवं क्रमले यी कुराहरूलाई यहाँ जस्तो कि अब यी सङ्ख्या हुन् त त्रिलोक भनेको स्वर्ग, मर्त्य, पाताल एवं त्रिमधु, त्रिशक्ति, त्रिगुण, त्रिसन्ध्या, त्रिमद, त्रिदोष, 4 वेद, पञ्चाङ्ग, पञ्चामृत, पञ्चगव्य आदि गरिएका पञ्चपल्लव एवं पञ्चतत्त्व, पञ्चतन्मात्रा अनि पञ्चतत्त्व र सम्बद्ध ग्रह, यसका साथसाथै पञ्चधेनु, यसका साथसाथै वेदाङ्ग, षड ऋतु, सप्तर्षि, सप्तमृतिका के हुन् भन्ने कुराहरूमा के को पर्छ, यी कुराहरू पनि प्रमाणसहित जहाँबाट प्राप्त गरेका छौँ, जहाँबाट लिएका छौँ ती कुराहरू प्रमाणसहित यहाँ प्रस्तुत गरिएको छ। यसका साथसाथै सप्तधान्य, अष्टचिरञ्जीवी, अष्टधातु, अष्टाङ्ग अर्घ, अष्टाङ्ग योग, साष्टाङ्ग प्रणाम, अष्टवसु, अष्टमहादान, नवरस आदि यी कुराहरू, नवदुर्गा भए, नवपत्रिका, अग्निका 10 कला, 11 रुद्र, सूर्यका 12 कला, 13 पददानहरू, यी सम्पूर्ण कुराहरूको बारेमा उल्लेख छ। यसका साथसाथै ज्योतिषका अन्य आवश्यक कुराहरू, पक्षरन्ध्र तिथि, क्षयवृद्धि तिथि, सूक्ष्म तिथि, दग्ध तिथि, पर्व तिथि, अधिक मास, क्षय मास, यिनीहरूको बारेमा पनि विस्तृत रूपमा सामान्यतः परिचयात्मक रूपमा र सन्दर्भसहित प्रस्तुत गरिएको छ। यसका साथसाथै पूर्णिमाका भेद, 2 प्रकारका पूर्णिमा हुन्छन्, अनुमति र राका, यिनीहरूको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। शनिबाल र कुह 2टा औँसी हुन्छन्, 2 प्रकारका औँसी हुन्छन्, यसको बारेमा पनि यहाँ चर्चा गरिएको छ। यी कुराहरूको बारेमा यसका साथसाथै ग्रह एक राशिमा रहने अवधि, कार्यअनुसार महिनाको प्रधानता, यी विषयवस्तुहरू पनि हामीलाई चाहिन सक्छन् भन्ने उद्देश्यले यहाँ प्रस्तुत गरिएको छ। तपाईँलाई कस्तो लाग्छ यसको बारेमा पनि हजुरहरूले हेरेर अध्ययन गरेर यसमा प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अब यसपछि हाम्रो मूल पञ्चाङ्ग खण्ड आएको छ। पञ्चाङ्ग खण्डमा हामीले एउटै हरेक पातामा दैनिक ग्रह स्पष्ट दिएका छौँ, दैनिक लग्न आरम्भ तालिका दिएका छौँ। यसका साथसाथै जो पञ्चाङ्गमा दिने कुराहरू हुन्छन्, हामीले जस्तो अब यहाँ तिथिहरूको बारेमा 1, 2, 3 नलेखिकन प्रतिपदा, द्वितीय, प्रतिपद, द्वितीय, तृतीय एवं क्रमले हामीले सबै तिथिका नाम उल्लेख गरेका छौँ। नक्षत्रका पूर्ण नामहरू यो पूर्व फाल्गुनी, उत्तर फाल्गुनी बाहेकका यी चाहिँ फुफा, उफा, यी चाहिँ अलि लामा हुने भएको कारणले गर्दाखेरि स्थानको अभाव हुने भएकोले यसलाई चाहिँ केही संक्षेपीकृत राखिएको छ भने अरू सबै कुराहरूलाई हामीले पूर्ण रूपमा नै प्रस्तुत गरेका छौँ। योगका पनि हरेक योगका नामहरू उल्लेख गरेका छौँ। आनन्दादि योग पनि उल्लेख गरेका छौँ। भव, कर्ण आदि भवादि कर्णहरूको पनि उल्लेख गरेको छ। यी कुराहरूलाई पनि हामीले
हामीले विस्तृतमा उल्लेख गरेका छौँ भने चाडपर्वहरू जो हुन् यी जुन जुन दिन पर्छन् ती कुराहरू त यहाँ रहने नि भए र विशेष चाडपर्वलाई हामीले विशेष बोल्ड गरेर अलिकति ठुला अक्षरमा प्रस्तुत गरेका छौँ। यसका साथसाथै यहाँ ग्रहले पाँचचार गरेको, नक्षत्रको चार, राशि परिवर्तन गर्दाखेरिको समय उल्लेख गरेका छौँ, उदयस्त वक्रमार्गको बारेमा उल्लेख गरेका छौँ, पापंशको बारेमा उल्लेख गरेका छौँ। यसै गरी हामीले हरेक सप्तमी तिथिको सूर्योदय कालका लग्न चक्रहरू पनि बनाएर प्रस्तुत गरेका छौँ, जसबाट हामीलाई हेर्न सजिलो होस् भन्ने उद्देश्यले यो राखिएको हो। र यसमा अब यो प्रयोग गर्नलाई अलिकति केही हजुरहरूलाई संशय रहन्छ कि भन्ने कुराहरूमा पनि रहन्छ। यति गति थाहा पाउनु पर्यो भने भोलिकोबाट आजको ग्रह घटाइदिनु, जतिमान हुन्छ त्यो चाहिँ त्यो ग्रहको स्पष्ट गति हुन्छ। त्यसका आधारबाट हामीले अन्य कुराहरू साधन गर्न सक्छौँ। यो सूर्योदय कालको ग्रहबाट हामीले इष्टकाललाई चाहिँ त्यो गतिले गुणन गऱ्यौँ भने जतिमान आउँछ त्यो मान चाहिँ सूर्योदयकोमा जोड दियौँ भने के आउँछ भन्दा हामीलाई चाहिएको समयको स्पष्ट सूर्य आउँछ। यो प्रक्रियाबाट झन् सजिलो हुन्छ। म आगामी प्रस्तुतिमा यसरी कसरी चाहिँ गर्न सकिन्छ अर्थात् भनौँ ग्रह स्पष्ट गर्न सकिन्छ यसका बारेमा पनि विस्तृतमा बताउने छु। यहाँ पात्रमा पनि उल्लेख गरेको छ, स्थानहरूमा विभिन्न स्थानमा ती कुराहरू उल्लेख गरेको छ। हजुरहरूले विस्तृतमा हेर्दाखेरि अध्ययन गर्न सक्नुहुनेछ। पात्रमा अन्य विषयवस्तुहरू पनि यथायथा स्थानमा विशेषता सहितको विषयवस्तुहरू राखिएको छ। चाडपर्वहरूको बारेमा पनि विशेष रूपमा उल्लेख गरिएको छ। यसका साथसाथै अब 84 लाख योनिको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। भूकम्पको लग्नफल, षोडश संस्कारका बारेमा पनि हामीले यहाँ चर्चा गरेका छौँ। यसका साथसाथै सङ्क्रान्ति फल जो अन्य पञ्चाङ्गमा पनि हुन्छ त्यो यहाँ पनि निरन्तर रूपमा नै प्रस्तुत गरेका छौँ, किनकि हामीलाई सङ्क्रान्ति फल आवश्यक पर्छ। यसका साथसाथै अब हामीलाई चाहिने कर्मकाण्ड गराउँदै गर्दाखेरि आवश्यक पर्ने अत्यावश्यक विषयवस्तु जो उनमासिक श्राद्ध जुराउने तरिका कस्तो कस्तो अवस्थामा जुराउनु हुँदैन भन्ने कुराहरूको बारेमा शास्त्रीय प्रमाणसहित यहाँ उल्लेख गरिएको छ। मासिक गणना कसरी गर्ने भन्ने बारेमा पनि यहाँ उदाहरणसहित प्रस्तुत गरिएको छ। र अब यसका साथसाथै रजस्वला मृत्यु भयो भने अब संस्कार कसरी गर्ने, अन्तिम संस्कार त्यसका बारेमा उल्लेख छ। सुतिका मर्नुको संस्कार छ। गर्भिणीको मृत्यु भयो भने संस्कार कसरी गर्ने, सहसा हामीलाई आवश्यक पर्न सक्छ। त्यो पात्रो साथमा छ भने ती कुराहरूबाट सम्पादन गर्न सकिन्छ, ती कुरा पनि हामीले सम्पादन गर्न सक्छौँ भन्ने उद्देश्यले कुरा राखिएको छ। बालकको मृत्यु भएमा, द्विपुष्कर योगमा मृत्यु भएमा, त्रिपुष्कर योगमा मृत्यु भएमा, पञ्चकमा मृत्यु भएमा यसको अन्तिम संस्कार के कसरी गर्नुपर्छ यसका बारेमा शास्त्रीय प्रमाण वैदिक मन्त्रहरू सहितको उल्लेख गरिएको छ। र मन्त्रको सन्दर्भमा पनि हामीले सकेसम्म प्राप्त भएसम्मका विषयवस्तुहरूलाई यहाँ उल्लेख गरेका छौँ। अब यसका साथसाथै जुठो सुतक कसलाई कति लाग्छ, जनना शौच, मरण मृता शौच, यसका साथसाथै कसलाई कति जुठो लाग्छ भन्ने कुराहरूको बारेमा पनि जिज्ञासा हुन सक्छ। ती कुराहरू पनि पात्रो हेरेर प्राप्त होस् भन्ने उद्देश्यले जुठो सुतकका बारेमा पनि हामीले विस्तृत रूपमा आशोच विचार भनेर यहाँ उल्लेख गरेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ। घाटमा गर्नुपर्ने जुन अन्तिम संस्कारको काम हुन्छ त्यसमा षट्पिण्डदान दिने प्रक्रिया छ। यो संक्षेपमा षट्पिण्डदानको प्रक्रियालाई तालिकाबद्ध गरेर थप सजिलो होस् भन्ने उद्देश्यले यहाँ प्रस्तुत गरिएको छ। 6वटा पिण्डदानहरू हामीले यही सङ्कल्प पनि उल्लेख गरिएको छ, जसले गर्दाखेरि नाम राखेर हामीले जसको जे हो त्यस अनुसार चाहिँ यो पात्रो साथमा हुँदाखेरि हामीसँग किताब भएन भने पनि यो कुराबाट सम्पादन गर्न सकियोस्, प्रक्रियाहरूमा त्रुटि नहोस् भन्ने उद्देश्यले यी कुराहरूलाई यहाँ समावेश गरिएको हो। यसका साथसाथै अन्त्यकर्मसँग सम्बद्ध आवश्यक सामग्रीहरू पनि हामीलाई उपयोगी हुन्छन् भन्ने उद्देश्यले हरेक कर्म अनुसारका, जस्तो अब अन्त्यकर्मका भए दशगात्र विधिका, अस्थि सञ्चयनका, 11 दिनका, मध्यम षोडशीका, नारायण बलि 12औं दिनका, यी सबै श्राद्ध आदिका सामग्रीहरू जसबाट प्रयोक्तालाई सहज होस् भन्ने उद्देश्यले यी कुराहरूलाई उल्लेख गरिएको। यसका साथसाथै पददान गर्दाखेरि सङ्कल्पलाई सहजता रूपमा यहाँबाट हेरेर पनि पददानको सङ्कल्प गर्न सकियोस् भन्ने उद्देश्यले पददानको सङ्कल्पको संक्षेपीकृत जुन हरेक वस्तुको दान गर्ने प्रयोजन, वस्तु र देवताको बारेमा उल्लेख गरिएको छ, जसबाट पददानका कार्यलाई पनि सहजता सम्पादन गर्न सकियोस् भन्ने उद्देश्यले यी कुरा राखिएका हुन्। अब यसै गरी पूजा खण्ड हामीले विशेष गरी पञ्चगव्य निर्माण भयो, सर्ष विकिरणका मन्त्रहरू भए, करपात्र सम्पादन, स्वस्ति वाचन, शङ्खघण्ट पूजा, प्रायश्चित गोदान, अर्घ स्थापन, ब्राह्मण वरण, पुण्य वाचन, प्रायश्चित गोदान लगायतका जुन आवश्यक विषयवस्तुहरू छन् यी कुराहरूलाई पनि हामीले यथास्थानमा यहाँ उल्लेख गरेका छौँ। यसका साथसाथै दीपक पूजा, कलश पूजा, गणेश पूजा, रक्षाबन्धन लगायतका
यी पूजाका मन्त्रसहितका विधिहरूलाई पनि यहाँ उल्लेख गरिएको छ, जसबाट हामीरा अत्यावश्यक कार्यहरू सहजतः पात्रोको प्रयोगबाट नै सम्पादन गर्न सकियो। यो उद्देश्यका साथ यी कुराहरू दिएका छन्। यसका साथसाथै वाग्दान विधि, यो कुरा छिन्ने जुन विधि छ यसको पनि वाग्दानको संक्षिप्त विधिलाई पनि यहाँ उल्लेख गरेको छ, जसबाट पनि हामीले यो पञ्चाङ्ग साथमा रहँदा यो कार्यलाई पनि सम्पादन गर्न सक्छौँ। यसका साथसाथै जन्मोत्सवमा अष्टचिरञ्जीवीको पूजा विधि छ, यसलाई पनि हामीले यहाँ उल्लेख गरेका छौँ। यो यसबाट पनि सहज होस् भन्ने, अर्थात् भनौँ अष्टचिरञ्जीवीको पूजामा सहजताका निम्ति कुराहरू यहाँ उल्लेख गरेका छौँ। यसका साथसाथै शिलान्यासको चक्र विधि प्रक्रियालाई पनि राखिएको छ। यसका साथसाथै हामीले पाञ्चायन देवताको स्थापना पूजन गर्ने विधि प्रक्रिया, यसका साथसाथै नारायण बलिको पूजा गर्ने प्रक्रिया र यसलाई पद्धतिलाई यो चित्रात्मक रूपमा एउटा चक्र बनाएर हामीले प्रस्तुत गरेका छौँ। पञ्चक शान्तिको पनि चक्र बनाएर यहाँ प्रस्तुत गरेको छ, जस्तो कि यहाँ एउटा पनि उदाहरण दिएको छ र त्यसअनुसार जुनमा चाहिँ मृत्यु भएको छ त्यो चाहिँ बिचमा हुन्छ भने त्यसबाट अन्य क्रमले 1 2 3 आदिको क्रम दिएको छ, जसबाट प्रयोग गर्न सजिलो होस् र त्यसअनुसार कर्महरू सम्पादन गर्न सकियोस् भन्ने यसरी चक्रात्मक रूपमा पनि दिएको छ। त्यसैगरी हामीले गोदान गर्छौँ। गाईदान गर्नु पर्दाखेरिको विधि जुन गो पद्धति छ, गोदान पद्धति छ, यसलाई पनि हामीले यहाँ विस्तृत रूपमा राखेका छौँ। गोमती पाठलाई पनि राखेका छौँ र तर्पणका प्रक्रियाहरूलाई पनि यथास्थानमा हामीले उल्लेख गरेका छौँ। यसका साथसाथै कुन कार्य गर्दाखेरि कुन औँलाको प्रयोग गर्नु राम्रो हुन्छ भन्ने शास्त्रीय प्रमाण, पत्नी कुन समयमा पतिको कता बस्नु राम्रो हुन्छ, उपयुक्त हुन्छ, यसको प्रमाण, यसका साथसाथै कुन देवता कति पटक परिक्रमा गर्नुपर्छ, यसका बारेमा पनि हामीले विस्तृतमा चर्चा गरेका छौँ। यसका साथसाथै हवनमा चरु विचार, आहुति विचार, पर्शदोष नलाग्ने, अर्थात् भनौँ जस्तो कस्ता कस्ता कार्यहरूमा चाहिँ यो चाहिँ पर्शदोष लाग्दैन, छोइएको दोष रहँदैन भन्ने कुराहरूको बारेमा पनि यहाँ विस्तृतमा छ। मूल रूपमा अब यहाँ चाहिँ श्राद्धमा तर्पण दिने पितृको क्रम के हुन्छ भन्ने कुरा चाहिँ हो। तातम्ब त्रितयम सपत्न जननी भन्ने जुन श्लोक छ यसको शब्द र को अर्थ सहितको विषयवस्तुहरू चाहिँ यहाँ प्रस्तुत गरेको छ, जसबाट हामीले तर्पणका क्रमलाई यथास्थानबाट सम्पादन गर्न सक्छौँ। यसका साथसाथै कति दिन अघि आविदिक श्राद्ध गर्न सकिन्छ अथवा नान्दी श्राद्ध गर्न सकिन्छ, यसको प्रमाण पनि यहाँ उल्लेख गरेको छ। मातृका पूजा, जो मातृका गोबरका हामीले थुप्राहरू बनाउँछौँ 17 10 7 16 7 यो क्रमले, र त्यहाँ चाहिँ पूजा गरिने मातृकाहरूको बारेमा पनि यहाँ नमनात्मक यहाँ उल्लेख गरिएको छ, जसबाट पनि मातृका पूजा सम्पादन गर्न सकियोस् सामान्यतः, र वसुधाराको मन्त्र पनि उल्लेख गरेको छ, पात्र हेरेर वसुधारा पनि गर्न सकियोस्। यो उद्देश्यले यी कुराहरू यहाँ राखिएका छन्। यसका साथसाथै हामीलाई चाहिने पूजा सामग्रीहरू पनि हरेक जस्तो शिलान्यासको भयो, सप्ताहको भयो, विवाह, व्रतबन्ध, सत्यनारायण, नवग्रह पूजा, लक्ष्यवर्तिका आदि गरिएका वास्तु पूजा आदि हरेक विषयवस्तुका हरेक पूजाका पूजा सामग्रीहरूलाई पनि हामीले यथास्थानमा यहाँ उल्लेख गरेका छौँ, जसको प्रयोगबाट सामग्रीहरू स्मरण गर्न सजिलो होस् भन्ने उद्देश्यले यी कुराहरू यहाँ राखिएका छन्। यसका साथसाथै अब दान गर्ने वस्तुहरूको बारेमा पनि उल्लेख गरिएको छ, कहाँ छुनुपर्छ भन्ने कुराहरू, पितृगायत्रीको श्रीमद् भागवत पाठ गर्दाखेरिको विधिका बारेमा चर्चा गरिएको छ। एका पाठ गर्दाखेरि पाठ विभाजन कसरी गर्ने, 7 जनाले कति भाग लगाउने, कसरी 8 जनाले, 9 जनाले, 10 जनाले सम्म हामीले कसरी भाग लगाएर विभाजन गरेर पढ्ने, त एक आमा त अब एकैजनाले त सकिँदैन। त्यो भएको कारणले गर्दा यो यसरी विभाजन गर्दाखेरि उपयुक्त हुन्छ भन्ने उद्देश्यका साथ विभाजन गरेर पढ्ने, अध्ययन गर्ने, पाठ गर्ने परम्परा रहेको छ। यसलाई पनि सहजताका लागि यो प्रदान गरेको छ। अग्निका नाउँ पनि कार्यअनुसार फरक फरक हुन्छ, त्यसको बारेमा पनि यहाँ उल्लेख गरिएको छ, जसको प्रमाण पनि यहाँ उल्लेख गरिएको छ। यसका साथसाथै हामीलाई आवश्यक पर्ने आरती भयो, शिव आरती, ओम जय जगदीश हरे आरती। यसका साथसाथै प्रदोषकाल, ब्रह्ममुहूर्त, उषाकाल, प्रातःकाल, निशीथकाल, कुतुबकाल, सङ्गमकाल आदि यी समयहरूको बारेमा पनि यहाँ प्रमाणसहित उल्लेख गरिएको छ। यसका साथसाथै वास्तुसँग सम्बद्ध विस्तृत विषयवस्तुहरूको बारेमा चर्चा गरेको छ। सप्रमाण प्रमाणसहित, शास्त्रीय प्रमाणसहित वास्तुको चाहिँ वास्तुका विषयवस्तुहरू चर्चा गरिएको छ। वास्तु पुरुषको उत्पत्ति, वर्ग विचार, वास्तुको स्थान चयन, अनुकूल स्थानको बारेमा, माटोको बारेमा, भूमिको बारेमा, घडेरीको बारेमा, यसका साथसाथै यो शयन गर्नुपर्ने शयनको बारेमा, निषिद्ध भूमिका बारेमा, गृह वास्तुका बारेमा,
त्यसपछिबाट हामीले वास्तुशास्त्रको दिशाका बारेमा वास्तुसँग सम्बद्ध विविध विषयवस्तुहरू, घरको कुन दिशामा कुन कता के वस्तु राख्दाखेरि उपयुक्त हुन्छ, कस्ता कुराहरू राख्नुपर्छ भन्ने कुराहरूमा पनि विस्तृत रूपमा वास्तुको बारेमा पनि यहाँ चर्चा गरिएको छ। मुहूर्त विचारमा थप प्रमाणिक बनाउने प्रयत्न गरिएको छ। यसमा मुहूर्तसँग सम्बद्ध विषयवस्तुहरू, मुहूर्त चिन्तामणि लगायतका अन्य मुहूर्त ग्रन्थहरूबाट पनि यी कुराहरू सम्पादन गरिएका छन्, जसबाट पनि हामीले सहजतः मुहूर्तहरू जुराउन सकियोस् भन्ने उद्देश्यले कुराहरू पनि यहाँ राखिएका छन्। यसका साथसाथै अब फलादेश गर्नका लागि पुरुष जन्म कुण्डलीमा तन्वादी भावहरूको फल के, स्त्री कुण्डलीमा के, यसका बारेमा पनि बताएको छ। तिथि निर्णयका बारेमा शास्त्रीय प्रमाण उल्लेख गरिएको छ। त्यसमा जनै कतिखेर लगाउने, कतिखेर नयाँ फेर्नुपर्छ भन्ने बारेमा पनि उल्लेख गरेको छ। सङ्ख्याका बारेमा एकम, शतम, सहस्रम, अयुतम आदि परार्धमसम्मका अङ्कहरूको बारेमा पनि उल्लेख गरिएको छ, जसबाट हाम्रो प्राचीन ज्ञानको संरक्षण होस् भन्ने उद्देश्य राखिएको छ। त्यसका साथसाथै वर्ष कुण्डलीको तन्वादी भावमा भएका ग्रहहरूको ताजिकुक्त फलको बारेमा पनि उल्लेख गरिएको छ। 9 मानहरूको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। के मान हुन् भन्ने, हामीलाई किन यी मानहरूको आवश्यक छन्, सौर्यमान, चान्द्रमान हामीले धेरै प्रयोग गरिरहेछौँ, यसका बारेमा पनि यहाँ उल्लेख गरेको छ। ग्रहणका बारेमा विस्तृत रूपमा उल्लेख गरिएको छ। ग्रहणमा बार्नुपर्ने कुराहरूका बारेमा, ग्रहणमा कस्ता कार्य गर्नुहुन्छ, कस्ता हुँदैन भन्ने आदि कुराहरूका बारेमा पनि शास्त्रीय प्रमाणहरू उल्लेख गरिएको छ। यसका साथसाथै षड दर्शन र प्रतिपादकका बारेमा पनि यहाँ हामीले उल्लेख गरेका छौँ। गुरु शुक्र अस्तमा गर्नुहुने कार्यका बारेमा पनि यहाँ उल्लेख गरिएको छ। यसका साथसाथै अब विंशोत्तरी योगिनी त्रिभागीको यो गणना चक्र पनि दिएको छ र यहाँ चाहिँ दशा वर्ष अन्तर्दशा चक्र पनि हामीले प्रदान गरेका छौँ। त्यसका साथै ज्योतिषशास्त्रका प्रवर्तक 18 ऋषिहरूको, 18 ऋषिदेखि अन्य ऋषिहरू बाहेकका अन्य ऋषिहरूको बारेमा पनि शास्त्रमा उल्लेख भएका कुराहरूलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। त्यसका साथसाथै सन्दर्भ ग्रन्थको सूची पनि यहाँ प्रदान गरिएको छ, जसले हामीलाई यी विषयवस्तुहरू सम्पादन गर्न यही ग्रन्थहरूको चाहिँ हामीले सार लिएका छौँ, यी ग्रन्थहरूलाई पनि प्रयोग गरेका छौँ भन्दा यो पञ्चाङ्गमा सन्दर्भ ग्रन्थ पनि यसलाई अनुसन्धानात्मक, हामीले किन भन्दा त्यहाँबाट पनि त ती कुराहरू लिएका छौँ, लिएका कुराहरूलाई चाहिँ हामीले यहाँबाट लिएको हो भन्नुपर्छ, जसले गर्दाखेरि यसको सन्दर्भ रहन्छ भन्ने उद्देश्यका साथ यी कुराहरू सन्दर्भ ग्रन्थ सूचीलाई पनि यहाँ हामीले स्थान दिएका छौँ र हामीले प्रयोग गरेका कुराहरूलाई यहाँ उल्लेख गरेका छौँ। यसका साथसाथै अश्लेषा मूलको दोष, यसमा जन्म हुँदाखेरिको फल, वृक्ष आदि फलको बारेमा पनि विस्तृतमा चर्चा छ। गण्डान्तका बारेमा चर्चा छ। मूल गण्डान्त आदि शान्तिका बारेमा चर्चा गरेको छ भने यसका साथसाथै हाम्रो प्राच्य समय मापन विधि भयो, दूरी मापन विधि, जस्तो 8 जौका दाना बराबर 1 अङ्गुल बराबर चाहिँ 0.01905 यो मिटर, यसरी हामीले आजको आधुनिक पद्धति र हाम्रो प्राच्य पद्धति दुईटै पद्धतिका बारेमा विस्तृत रूपमा यहाँ चर्चा गरिएको छ। 3 गुण बराबर 1 बल्ल, 8 बल्ल बराबर 1 धर्म, यसरी यो हाम्रो जुन प्राच्य मापन पद्धति छ यो सबै तरल पदार्थको छुट्टै छ, जस्तो 4 कुडाबाट 1 प्रस्थ, 4 प्रस्थबाट 1 आडक, 4 आडकबाट 1 द्रोण एवं क्रमले यी कुराहरू चाहिँ बताएका कुराहरूलाई पनि यहाँ हामीले स्थान दिएका छौँ, जसबाट हाम्रो प्राच्य परम्परालाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ यो कुराहरू हामीले राखेका छौँ। अब यसका साथसाथै औँसीमा जन्म भयो भने शान्ति विधि के, कृष्ण चतुर्दशीमा, वैधृति व्यतिपात योगमा, सङ्क्रान्तिमा, एउटै नक्षत्रमा, ग्रहणमा जन्म भयो भने यसको शान्ति गर्नुपर्छ भनेर बताएको छ। यसको शास्त्रीय विधि के हो, शान्ति कसरी गर्ने, यसका बारेमा पनि हामीले विस्तृतमा चर्चा गरेका छौँ। अशुभ सपना देखियो भने पनि के गर्ने भन्ने कुराहरूका बारेमा पनि यहाँ उल्लेख गरिएको छ। कस्तो अवस्थामा देखिएका सपनाहरू चाहिँ निरर्थक हुन्छन्, यसका बारेमा पनि विस्तृतभन्दा सामान्य रूपमा यहाँ केही चर्चा चान्चु प्रवेश गरिएको छ र मूलतः अब यसमा हजुरहरूको प्रतिक्रिया कस्तो रहन्छ त्यसका बारेमा हामी आगामी प्रस्तुतिहरूमा, आगामी संस्करणहरूमा यी कुराहरूलाई थपघट गर्दै लानेछौँ। अब हातमा तीर्थहरू, हाम्रा हातमा तीर्थहरू छन्। अब देव कार्य गर्दाखेरि देव तीर्थले, पितृको कार्य गर्दा पितृ तीर्थले, काय तीर्थ यो चाहिँ मनुष्य आदिको कर्म गर्दाखेरि, अब आचमन गर्दाखेरि ब्रह्म तीर्थ आदि यी सबै तीर्थहरूको बारेमा, ब्रह्म तीर्थ या अग्नि तीर्थ सङ्कल्प आदि गर्दा यी एवं क्रमले यी वस्तुहरूको बारेमा पनि प्रमाणसहित यहाँ उल्लेख गरिएको छ। वर्षभरि हरेक महिनामा पर्ने पर्वहरूको बारेमा उल्लेख गरिएको छ। पर्वको निर्णयसँग सम्बद्ध विषयवस्तुहरूको बारेमा पनि हामीले यो खण्डमा दिएका छौँ। जुन महिना हो त्यो महिनाको पर्वलाई हामीले हेरेर तदअनुसारका विषयवस्तुहरूको बारेमा पनि जानकारी लिन र दिन सक्छौँ पञ्चाङ्गको प्रयोग गरेर।
त्यसैगरी थरगोत्र प्रवरको पनि यहाँ सङ्कलन गरेर राखिएको छ। यसमा पनि हजुरहरूको प्रतिक्रियाको अपेक्षा गरिएको छ। थरगोत्र प्रवरको उल्लेख छ। यसका साथसाथै नवग्रहहरूको शान्तिसँग सम्बद्ध विषयवस्तुहरू, शान्तिका उपायका बारेमा पनि हामीले यो विशेष रूपमा प्रस्तुत गरेका छौँ, जसबाट अझ प्रयोक्तालाई सहज होस् भन्ने उद्देश्यले थप सरल बनाउने यत्न गरेका छौँ। कस्तो लाग्छ तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। नवग्रहहरूका जप, मन्त्र विधिहरू, योगिनीका मन्त्र आदि गरिएका, यसका साथसाथै नवग्रह शान्ति एवं वस्तुदानसँग सम्बद्ध सङ्कल्प, वस्तुदान सङ्कल्पको दान प्रतिष्ठाको सङ्कल्प लगायतका नवग्रह पूजाको सङ्कल्प पनि हामीले यहाँ सामान्यतः उल्लेख गरेका छौँ, जसबाट पनि सामान्यतः नवग्रहहरूको पूजा पनि यो पञ्चाङ्गको प्रयोगबाट पञ्चाङ्ग साथमा हुँदा सम्पादन गर्न सकियोस् भन्ने उद्देश्यले कुराहरू राखिएका छन्। त्यसैगरी अब विवाह र व्रतबन्धको लग्न जुराउने तरिकाका बारेमा के कुराहरू विचार गर्नुपर्छ, यसका बारेमा विस्तृत रूपमा यहाँ चर्चा गरिएको छ र त्यसको नमुना अर्थात् विवाह र व्रतबन्धको लग्न पत्रिका लेख्दाखेरिको नमुना लग्न पत्रिका पनि यहाँ उल्लेख गरिएको छ, जसबाट हामीले यो कार्य सम्पादन गर्न सकियोस्। यसका साथसाथै सप्तशलाका चक्रको बारेमा, त्यसको महिमाका बारेमा उल्लेख गरिएको छ। घोडाधुना भन्ने मन्त्रको माहुरमा लेख्ने मन्त्र, यी कुराहरूको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। यसका साथसाथै चुडा मुहुर्त भयो, अन्नप्राशन, गर्भधान, यी मुहुर्त जुराउने पद्धतिको पनि यो मुहुर्त चिन्ताउने बताएका विषयवस्तुहरूलाई पनि यहाँ उल्लेख गरिएको छ। चित्रात्मक रूपमा अझ तालिकाबद्ध रूपमा यहाँ प्रस्तुत गरिएको छ, जसले यो जुराउनका लागि सहज होस् भन्ने उद्देश्य रहेको छ। अब यसका साथसाथै हामीले पुराण श्रवण भयो, फणी चक्र, हल चक्र, काष्ठ स्थापन, द्वार चक्र, सुल्ली चक्र भयो, वास्तु चक्र भयो, कलश चक्र भयो, गृह प्रवेशमा वाम रविको विचार भयो, गृह वास्तु पूजा चक्र भयो, अग्निवास जुराउन नपर्ने कार्य, गृह प्रवेश मुहुर्त, शिववास आदि, अग्निवास आदि सबैका चक्रहरूलाई पनि यहाँ उल्लेख गरेका छौँ, जसको प्रयोगले हामीले सहजता अरू कुराहरू पनि सम्पादन गर्न सकियोस्। यसका साथसाथै सर्वघात चक्रको बारेमा उल्लेख गरिएको छ। यात्रामा योगिनीको विचार कसरी गर्नुपर्छ भन्ने बारेमा उल्लेख गरिएको छ। परिग दण्डको बारेमा उल्लेख गरिएको छ। यात्रा गर्दा कस्ता कुराहरू खाने, कस्ता नखाने, के हेर्ने, के नहेर्ने आदि कुराहरू, शुभ शकुन, अशुभ शकुन, शुभाशुभ शकुनको बारेमा उल्लेख गरिएको छ। यसका साथै 14 प्रश्न, हराएका वस्तुहरू जान्ने विधिका बारेमा उल्लेख गरिएको छ। यसका साथै दन्तोत्पत्ति फल, बालकको दाँत कति महिनामा आउँदा के फल हुन्छ भन्ने बारेमा यहाँ उल्लेख गरिएको छ। यसका साथसाथै मन्दिर, घर, जलाशय बनाउँदाखेरि राहुको मुखको विचार गर्नुपर्छ, यसमा पनि यो कसरी गरिन्छ भन्ने कुराहरूको बारेमा यहाँ चर्चा गरिएको छ। अब यसका साथसाथै जातक फलादेशका लागि यो विशेष यो तालिका छ। यो तालिका लघु जातकमको सार रूप हो। यसबाट हामीले राम्ररी यसलाई सूक्ष्म रूपमा विचार गर्न सक्यौँ, विमर्श गर्न सक्यौँ भने हामीलाई फलादेशका लागि यो महत्त्वपूर्ण रहन्छ। यसका लागि पनि यो उपयोगी होस् भन्ने उद्देश्यले जातकको फलादेशका लागि ग्रहको बलाबल जान्ने प्रक्रियाका बारेमा यहाँ एउटा तालिका प्रस्तुत गरेको छ, जसको प्रयोगका बारेमा हामी पछि चर्चा पनि गर्नेछौँ। त्यसैगरी ग्रह मैत्री चक्र पनि उल्लेख गरेको छ। तिथिबार सहितको योगिनी चक्र उल्लेख गरेको छ। नक्षत्र र संज्ञाबोधक, अब जस्तो काम गर्नु पर्यो, कुन नक्षत्र के काम गर्ने भन्नका लागि यी कुराहरू हामी यहाँ राखिएका छन्। यसैगरी व्यापार, रति, आभूषण, कला, शिल्प आदि वस्तुहरूको कार्य गर्नु पर्यो भने के हुन्छ, क्षिप्र संज्ञा नक्षत्रमा गर्नु पर्यो, एवं क्रमले यी कुराहरू जान्नका लागि पनि यहाँ यो उल्लेख गरिएको छ। अब यसका साथसाथै कालहोरा चक्र हेर्ने, अब त्यसपछि एउटा बार बेला चक्र हेर्ने, यसका कुराहरूलाई पनि यहाँ हामीले यथास्थानमा उल्लेख गरेका छौँ। भद्राको मुख, पुच्छ घटीको विचार, चन्द्रमाको बासको बारेमा पनि विशेष रूपमा यहाँ चर्चा गरिएको छ। अब यसैगरी यो 83 सालको जेठ महिनामा अधिक मास पर्नेछ, अब त्यो पनि हामीले विचारणीय कुराहरू छ, यो पनि राखेका छौँ। र यसका साथसाथै समय शुद्धिका बारेमा, गुरु शुक्र उदय अस्तका बारेमा पनि उल्लेख गरिएको छ। व्रतबन्ध मुहुर्त भए, विवाह मुहुर्त भए, यी सम्पूर्ण मुहुर्तहरूका बारेमा पनि विशेष रूपमा यो पञ्चाङ्गमा उल्लेख गरिएको छ। यसरी यो पञ्चाङ्ग हामीले अत्यावश्यक पर्ने, अब यसका साथै गृह प्रवेश भयो, धान्य छेदन मुहुर्त, व्यापारिक प्रतिष्ठान आरम्भ, नवान्नप्राशन, गृहारम्भ, अन्नप्राशन आदि गरिएका मुहुर्तहरू, रुद्री जुर्ने दिन, शिववासका दिनहरू र अग्निवास जुर्ने अथवा हवन जुर्ने दिनहरू पनि हामीले यथास्थानमा यहाँ उल्लेख गरेका छौँ, जसबाट पनि प्रयोक्तालाई लाभ होस् भन्ने उद्देश्य लिएको छ।
पञ्चाङ्ग आर्यवर्त पञ्चाङ्गमको विशेषतासँग सम्बद्ध विषयवस्तु मैले यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार। तपाईँको विश्वास हाम्रो प्रयास आर्यवर्त पञ्चाङ्ग।